नमस्ते, म रोजी चित्रकार रोजिटकमा यहाँलाई स्वागत छ र आज चाहिँ म यहाँलाई तपाईको स्मार्टफोनबाट कसरी चाहिँ जीमेल साइन अप गर्ने भन्ने बारेमा देखाउन गइरहेको छु। लाउनुहोस् हेरौँ कसरी साइन अप गर्ने। सबैभन्दा पहिला जीमेलमा जानुहोस्, त्यसपछि माथि प्रोफाइल आइकन छ त्यसमा जानुहोस्, त्यसपछि एड अनदर एकाउन्टमा जानुहोस्, त्यसपछि गुगलमा जानुहोस्, त्यसपछि यहाँनिर तपाईको स्मार्टफोनको पासवर्ड राख भन्छ त्यसको पासवर्ड राख्नुहोस्। त्यसपछि यो पेजमा तल क्रिएट एकाउन्ट भन्नेमा जानुहोस् अनि फर माइसेल्फमा जानुहोस्। त्यसपछि यो पेजमा तपाईको नयाँ जीमेलको युजर नेम राख्नुहोस् अनि नेक्स्ट गरिदिनुहोस्। यो पेजमा तपाईको आफ्नो डेट अफ बर्थ र जेन्डर राख्नुहोस्, त्यसपछि नेक्स्ट गरिदिनुहोस्। यो पेजमा तपाईको नाम अनुसारको दुईटा जीमेल पिक गर्न दिएको छ भने तलपट्टि तपाईलाई आफ्नो जीमेल क्रिएट गर्नलाई पनि अप्सन दिएको छ। म चाहिँ आफ्नै जीमेल क्रिएट गर्छु, त्यसको लागि म तेस्रोमा सेलेक्ट गर्छु। त्यसपछि तल बारमा म मेरो आफ्नो जीमेल एड्रेस बनाउँछु, तपाईँ पनि आफ्नो बनाउनु होला। पछाडि @gmail.com भइसकेको हुनाले अगाडिको फ्रन्ट नेम मात्र लेखे पनि पुग्छ। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। यो पेजमा तपाईको आफ्नो नयाँ जीमेलको पासवर्ड क्रिएट गर्नुहोस्, त्यसपछि नेक्स्ट गरिदिनुहोस्। यो पेजमा स्कोर तल गर्नुहोस्, त्यसपछि यस आई एम इनमा क्लिक गर्नुहोस्। अब भने तपाईको नयाँ जीमेल बनिसकेको छ, तलपट्टि नेक्स्ट गरिदिनुहोस्। यो पेजमा स्कोर तल ल्याउनुहोस्, त्यसपछि आई एग्रीमा क्लिक गरिदिनुहोस्। तपाईको नयाँ जीमेल साइन अप भइसकेको छ। चेक गर्नको लागि फेरि जीमेलमा जानुहोस्, त्यसपछि प्रोफाइल आइकनमा जानुहोस्। यो पेजमा मैले भर्खरै बनाएको जीमेल साइन अप भइसकेको देख्न सक्नुहुनेछ। आशा छ यो भिडियोले तपाईलाई सहयोग पुर्याएको छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोबाट म बिदा माग्छु।